पहिलो भेटमै मुस्कानले मुटु छोएको थियो नामभन्दा अगाडि तिम्रो अनुहार रोपिएको थियो दिनहरू छोटा रातहरू लामा लाग्थे तिमी बिना सास पनि अधुरो जस्तो लाग्थ्यो हात समाएर भविष्यका सपना बुनेका थियौ कहिले नछुट्ने कसम धेरै खाएका थियौ मेरो घरले तिमीलाई आफ्नै छोरी मान्यो तिम्रो घरले मलाई आफ्नो छोरा ठान्यो माया त साँचो थियो तर समयले किन बदलिदियो विश्वासको महल बनायौ एउटै गल्तीले किन ढालिदियो दिनसँगै सम्बन्ध अझ गहिरिँदै गयो एकअर्काको जीवन नै बनेझै भयो एक दिन हामीले सिमाना पनि पार गर्यौं सोचेका थियौं अब कहिले नदारिने छौं तर त्यसपछि शब्दहरू बदलिन थाले साना कुरामा पनि मनहरू टुट्न थाले हिजो माया भन्ने ओठ आज आरोपले मात्र भरिन थाले अन्त्यमा बाटो दुईतिर मोडियो एउटै प्रेम हजार टुक्रामा फुट्यो रिसले आँखा ढाक्दा विवेक हरायो विश्वासको ठाउँमा प्रतिशोध बस्न आयो उसले निजी भिडियो देखाएर धम्क्यायो डर र पीडामा उसको संसार थर्कायो एक दिन त्यो सामग्री बाहिर फैलियो उसको जीवन एकैछिनमा अँध्यारो बन्यो तर सत्य धेरै बेर लुकेन कानुन मौन बसेन अन्त्यमा अपराध गर्ने व्यक्ति पक्राउ पर्यो अरूको जीवन नष्ट गर्न खोज्ने आफै सजायमा पर्यो माया भनेको अधिकार होइन जिम्मेवारी हो विश्वास भनेको खेल होइन जीवनभरको अमानत हो रिसमा कसैको इज्जत लुट्ने मानिस कहिले विजेता हुँदैन निजी तस्बिर वा भिडियो साझा गर्नु अपराध हो यसले एउटा जीवन नै भत्काउन सक्छ सन्देश सचेत हुनुपर्छ मायामा अन्ध हुनु हुँदैन विश्वास तोडिने चिज स्वार्थ पुरा नभएसम्म मायामा विश्वास कमाउन वर्षौं लाग्छ तर तोड्न एकछिन पर्याप्त हुन्छ स्वार्थका लागि कसैको सम्मानसँग खेल्ने होइन साँचो प्रेमले जोगाउँछ अपमान गर्दैन